दियो आजै देखि बाल्नु पर्छ समतामूलक समाजको निर्माण गरी विकासको मूल धारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ आयो अपाङ्गता दर्शकबिन नमस्कार कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म कृषिता अधिकारी यो कार्यक्रम ओपन सोसाइटी फाउन्डेसन र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले तयार पारेको हो अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार संवर्धन एवं प्रवर्धन गर्ने उद्देश्यले नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज लिएर उपस्थित भएका छौँ आजको कार्यक्रममा हामीसँग एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न रहेका छन् आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपालको आयोजना र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा स्थानीय तह अन्तर्गत नवनिर्वाचित जनप्रतिनिधिहरूसँग अपाङ्गता अधिकार र समावेशीकरण विषयमा अभिमुखीकरण कार्यक्रम हालै सम्पन्न भएको थियो आज हामी उक्त कार्यक्रमको बारेमा एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ जात धर्म लिङ्ग भूगोल लगायत सबै वर्ग समुदायहरूभित्र अपाङ्गता भएकाले स्थानीय तहका नीति कार्यक्रम तर्जुमा हुँदै गर्दा सबैभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर तर्जुमा हुनुपर्दछ यसै अनुरूप अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपालद्वारा आयोजित उक्त अभिमुखीकरण कार्यक्रममा स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई अपाङ्गता अधिकार र समावेशीकरण विषयमा गहन छलफल भएको थियो दुई धारा बाटोबाट जानु पर्यो क्या एउटा चाहिँ सरकारले विभिन्न नीति कार्यक्रम बजेट कानुनमा चाहिँ समावेश गर्दै योजना कुरा भयो अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरू चाहिँ क्षमता विकास गर्दै सशक्तिकरण गर्दै शिक्षा दिँदै तालिम दिँदै अगाडि बढ्न सक्यो भने चाहिँ प्रदेश नम्बर 1 चाहिँ एक पालिका एक दो भाषे भनेर कार्यक्रमहरू ल्याएको छ त्यसै गरेर एक पालिका एक अपाङ्गता भएको कर्मचारीहरू यिनै कुरालाई चाहिँ मध्यनजर गरी आफ्नो स्थानीय तहमा चाहिँ स्थानीय तहका विकास नीति निर्माण योजना निर्माण बजेट बाँडफाँड कार्यान्वयन र अनुगमनका चरणहरूमा अपाङ्गता भएको व्यक्तिहरूलाई व्यक्तिका आवाजहरूलाई समावेश गर्न उनीहरूका प्रतिनिधिहरूको सहभागिता प्राथमिकतामा राखे नेपालको संविधान 2072 अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई अधिकारमुखी अवधारणाको पूर्ण रूपमा व्यवस्था भएको संविधान मानिएता पनि यसको कार्यान्वयनमा समस्या हुँदा अपाङ्गता भएका व्यक्तिहरूले उक्त कुरा महसुस गर्न पाएका छैनन् स्थानीय प्रादेशिक र सङ्घीय सरकार बीचको समन्वय र सहकार्यले थप प्रभावकारी रूपमा अगाडि बढाए मात्र अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू सम्बोधन हुने देखिन्छ कानुन आएको छ नयाँ त्यो कानुनमा पहिला चाहिँ जिल्लामा महिला विकास कार्यालय थियो त्यसले दिन्थ्यो परिचय पत्र यो महिला मन्त्रालय अन्तर्गतै काम भइरहेको हो अब पालिकामा हामी छौँ त्यो जिल्लाको कार्यालय खारेज भयो त्यसपछि पालिकाले चाहिँ गर्ने भनेर कानुनमा आयो त्यसपछि त्यो कानुन आइसकेपछि 2074 आएको त्यो कानुन आइसकेपछि हामी पनि पालिकामा आयौँ केही समयपछि बिचमा चाहिँ यो परिचय पत्र पाउने काम पनि बन्द भयो त्यसपछि हामीले सुरु गऱ्यौँ यो कामलाई अरू त एउटा आँखा नभएकोलाई अपाङ्गता भन्दैन है फेरि हेर्नुहोस् यहाँ समस्या छ एउटा आँखा नभएको अपाङ्गताको कारणले नआउनु चाहिँ हामीले फर्काउनुपर्छ त्यस पनि त्यो चाहिँ भन्दैन त्यो चाहिँ विश्व स्तरमै भन्दैन त्यसले गर्दाखेरि त्यसलाई काट दिने चलन छैन त्यो अपाङ्गता मान्दैन त्यसलाई है त्यसलाई थाहा पाइरहनु सङ्घीयता कार्यान्वयन गर्ने सबैभन्दा प्रमुख र प्रभावकारी संयन्त्र स्थानीय तह हुँदा पनि अपाङ्गता भएका व्यक्तिहरूको एकीकृत तथ्याङ्क नहुनु आफैमा दुःखद विषय हो उक्त अभिमुखीकरण कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूका विद्यमान कानुनी व्यवस्था एवं सेवा सुविधा र मन्त्रालयबाट सञ्चालित कार्यक्रम र कार्यान्वयनको अवस्था विषय प्रस्तुतिकरण समेत भएको थियो
छँदै छैनन् अहिले जब हामीसँग नेतामा गयौँ मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूको पपुलेसन कति भन्ने कुराहरू हामीले बोल्न सक्ने अवस्था छैन त्यसैले गर्दाखेरि हामीले अहिले सेक्टर बेसमा जानुपर्छ त्यहाँबाट इन्ट्री गर्ने बित्तिकै यो मन्त्रालयमा एकीकृत रूपमा आउँछ भन्ने हिसाबले सफ्टवेयर बनाउन सुरुवात गरेका छौँ त्यस्तै गरी रोजगारलाई गरेका आरक्षणमा पनि अपाङ्गता आचार विशिष्टकरण हुन नसक्दा वास्तविक वर्गको समावेशीकरण हुन सकेको छैन हामीले भनिरहेका छौँ आरक्षण जसको वर्ग जसको लागि आरक्षण ल्याइएको त्यो वर्ग त्यहाँ पुगेकै छैन यसको दुरुपयोग भइरहेको छ भनेर यसलाई पनि सही रूपमा विशिष्टीकरण गराउन सक्दाखेरि यो दुरुपयोग हुन गइरहेको छ यसलाई पनि भूमिका दिनमा हामीले अगाडि लानुपर्नेछ देश संघीयतामा गएर स्थानीय तहलाई अधिकार सम्पन्न भनिरहँदा अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्री स्वास्थ्य सामग्री लगायत विषयलाई हरिऔन नगरपालिका उपमेयर हरिमाया घलानले भने जस्तै सबै पालिकाहरूबाटै सहायक स्वास्थ्य लगायतका सामग्रीहरू वितरण हुन सके मात्रै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई राहत हुने देखिन्छ आउँदो दिनमा चाहिँ अपाङ्गताहरूमा यो कृत्रिम खुट्टा हाल्ने कुरा छ हाम्रो गएको दिनमा यो कार्डहरू वितरण भयो तालिम दिवसहरू मनायौँ अपाङ्गलाई सहयोग गर्नुपर्छ एउटा नगरपालिकाको उपप्रमुखको हैसियतले अपाङ्गलाई के गर्न सकिने गर्छु भन्ने चाहिँ मलाई छ उहाँहरूको सल्लाह सुझाव लिएर उहाँहरूलाई के गर्न सक्ने रहेछ आवश्यकता अनुसार चाहिँ कार्यक्रमहरू तयार गर्नुपर्छ जस्तो मलाई लाग्छ कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो पाँच प्रश्न आज हामीले अपाङ्गताका सवालमा जितपुर सिमारा उपमहानगरपालिकाका उपमेयर साहेब भोला प्रसाद अधिकारीज्यूसँग केही कुरा गर्दैछौँ उपमेयर साहेब हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु हस् धन्यवाद उपमेयर साहबलाई हामीले हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि भेटेर भन्न पाएको थिएनौँ यहाँलाई धेरै धेरै आफ्नो कार्यकालको शुभकामना उपमेयर साहब यो अवसरमा यहाँलाई पनि धेरै धेरै धन्यवाद के छ हालखबर अब यहाँ त आइसक्नुभयो होइन करिब एक महिनाभन्दा बढी भइसक्यो के हुँदैछ हाम्रो उपमहानगरपालिकाले हाम्रो अपाङ्गता क्षेत्रको पनि कुरा गरौँ अथवा यहाँले त समग्र उपमहानगरपालिकाको कार्यक्रमको कुराहरू हेर्दै गर्दा के हुँदैछ कस्तो हुँदैछ अलिकति ती हाम्रा चाहिँ नि तमाम दर्शकहरूलाई जितपुर सीमा र उपमहानगरपालिकाको मेयर साहबले चाहिँ नि यस्तो भन्नुभयो भनेर सुन्नको लागि पनि केही भनिदिनुहोस् न धन्यवाद यहाँलाई यो अवसरका लागि म सर्वप्रथम बारा जिल्ला स्थित जितपुर सिमरा उपमहानगरपालिकाको गएको निर्वाचनमा मलाई त्यहाँ उपप्रमुखको हैसियतले जुन निर्वाचित गरिदिनु भएको छ त्यहाँका आदरणीय तमाम मतदाता मेरा नागरिक मेरा त्यहाँका जनता उहाँहरू सबैलाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु त्यसपछि त्यहाँबाट हामी विजयी भइसकेपछि क्रमशः विजय उत्सव अब एक थरी मतदाता साथीहरूले नागरिकहरूले त्यो कुराहरूलाई खोज्नु हुँदो रहेछ अब त्यसलाई एक हदसम्म पुरा गर्ने क्रममा पनि छु यद्यपि हाम्रो जितपुर सिमरा उपमहानगरपालिका 24 वडामा विभाजित छ त्यो 24 वडामा विजय पश्चात पुग्न भ्याइएको अवस्था चाहिँ छैन अब अहिले मैले र मेरो टिमले त्यहाँ संवैधानिक व्यवस्था अनुसार यो असारको 10 गते नगरसभा गरिसक्नुपर्ने नीति तथा कार्यक्रम बजेट प्रस्तुत गर्नुपर्ने जुन एउटा बाध्यकारी नियम छ अब हाम्रो ध्यान समग्रमा त्योतर्फ उन्मुख छ हामी त्यसको सूचकाङ्क त्यसको मापदण्डलाई सकभर फलोअप गरौँ त्यसलाई हामी चाहिँ नि मिस हुन नदिउँ भनेर त्यो काममा अहिले जुटिरहेको अवस्था छ यसै सन्दर्भमा हाम्रो 2 काठमाडौँको कार्यक्रममा अनिवार्य आउनुपर्ने भएकोले तत्काल मेरा टिमलाई त्यहाँ काम गर्नको लागि निरन्तरता जारी गर्दै म चाहिँ अहिले काठमाडौँ आइपुगेको छु कस्तो राम्रो यस कारणले हामीले यहाँलाई भेट्न नि पायौँ यो भन्दै गर्दा यहाँ त अपाङ्गता क्षेत्रमा अपाङ्गताको सामाजिक क्षेत्रमा पनि लामो समयदेखि काम गर्दै आउनुभयो यो कुरा हामीलाई एकदमै थाहा छ यस्तो भन्दै गर्दाखेरि हाम्रो आफ्नो उपमहानगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासको लागि होइन यहाँले कस्तो कस्तो खालको योजना बनाउनु भएको छ अब कसरी जान सकिन्छ होला किन भन्दा धेरै अपाङ्गता भएको व्यक्ति नेपाल अधिराज्यभरकै अपाङ्गता भएको व्यक्तिले यहाँसँग धेरै अपेक्षा गरेका छन् उपमहानगरपालिकाको उपमेयर साहब भोला प्रसाद अधिकारी आउनु भएको छ के भन्नुहुन्छ यहाँ अलिकति
मैले अलिकति पृष्ठभूमितिर म जानु सान्दर्भिक ठान्छु यहाँको प्रश्नसँग. म अहिले यो अपाङ्गता बेहोरेपछि तुरुन्तै जनप्रतिनिधिको रूपमा पहिलोचोटि आएको होइन. मैले साबिक पिपरा सिमरा गाविस हुँदा 2049 सालको पहिलो र 2054 सालको दोस्रो गाविसको चुनावमा मलाई पार्टीले अध्यक्षको रूपमा अगाडि सार्यो र मेरा आदरणीय जनताले मलाई दुई पटक विश्वास गरेर त्यहाँ निर्वाचित गर्नुभएको थियो गाविस अध्यक्षको रूपमा. र मैले दोस्रो कार्यकालको जिम्मेवारी निर्वाह गर्दै गर्दा 2055 साल चैत्रमा म एउटा सवारी दुर्घटनामा परेर मैले अपाङ्गता बेहोर्नु पर्यो. र मैले अपाङ्गता बेहोर्नुभन्दा अगाडि पनि मैले अपाङ्गता भएका साथीहरूको संसर्गमा रहेर गाविस अध्यक्षै हुँदाखेरि बारा बैरा कल्याण सङ्घ भनेर बैरा साथीहरूलाई समेटेर त्यस बेलामा पनि मैले यो अपाङ्गता मुभमेन्टमा केही सहयोग गर्न सकेको आफूलाई गर्व लाग्छ. त्यतिखेर मैले केही गरेको थिएँ. र यो मानेमा मैले बताउन के खोजेँ भने अपाङ्गतासँग जोडिएका सवालहरूसँग थोर बहुत म जानकारी राख्दछु. पछिल्लो समय त अझ आफैले अपाङ्गता बेहोरिसकेपछि त्यो कुरामा अझै बढी पक्कै पनि ध्यान मेरो जाने नै भयो. र यो सिलसिलामा बिचमा पनि मैले 2064 सालमा एउटा अवसर अर्को पनि पाएँ. राष्ट्रिय अपाङ्ग कोष, त्यतिखेर अपाङ्ग सहायता कोष भनिन्थ्यो र हामीले नै आएर अपाङ्ग सहायता कोष होइन अब यसलाई राष्ट्रिय अपाङ्ग कोषको रूपमा लानुपर्छ भनेर नामाकरण पनि त्यतिखेर मेरै सहभागितामा त्यहाँ त्यो चाहिँ नामाकरण गरियो. र मैले त्यहाँ यो राजनीतिक विकृतिका कारण पुरै समय चाहिँ मैले काम गर्न पाइनँ. तर 13 महिना राष्ट्रिय अपाङ्ग कोषको सदस्य सचिव भएर देशभरिका अपाङ्गतासँग जोडिनु भएका साथीहरू, सङ्घ संस्थाहरू, विभिन्न दात्री निकायहरू, सहयोगी संस्थाहरू सबैसँग चाहिँ केही न केही भूमिका, केही न केही जान पहिचान, केही न केही त्यो सम्बन्धी जानकारी राख्ने काममा मैले त्यो अलिकति थप अवसर पनि पाएँ. त्यसो भए हुँदा अब त्यति मात्रै पनि अझ भन्दिनँ मैले. म राजनीतिक रूपमा हाम्रो पार्टीको जनवर्गीय सङ्गठन पनि जोडिएको छ. त्यो जनवर्गीय सङ्गठनसँग पनि म अहिले हाम्रो राष्ट्रिय अपाङ्ग सङ्गठन नेपालको केन्द्रीय सचिव, मधेस प्रदेशको म त्यहाँ इन्चार्ज पनि छु. यसरी पनि कहीँ न कहीँ कतै न कतै म त्यो विधामा जोडिएर आइराखेको कारण र अहिले पछिल्लो समय त पार्टीले ममाथि यति धेरै विश्वास गरेर जुन मलाई एउटा उपमहानगरको उपप्रमुख जस्तो जिम्मेवारी दिएको छ र त्यहाँ मलाई मेरा आम नागरिक, मेरा आम जनताले मलाई जुन विश्वास गरेर त्यो ठाउँमा पुर्याउनु भएको छ, मैले समग्रमा सबै कुराहरू हेर्नुपर्ने हुन्छ. मैले त्यहाँको समुन्नत समृद्ध जितपुर सिमरा उपमहानगरपालिकाको उन्नति प्रगतिका सबै विधामा मैले ध्यान दिनुपर्ने हुन्छ. यद्यपि उपप्रमुखले गर्ने काम कर्तव्य अधिकारको क्षेत्रमा विशेषतः तोकिएका केही केही कुराहरू छन् जो निर्दिष्ट गरिएको छ, त्यो भित्र मेरो यो मुभमेन्ट पनि पर्छ, मेरै नेतृत्वमा यो पर्छ. अझ यसरी भनौँ हजुर, यहाँले यहाँहरूको उपमहानगरबाट हुने कार्यक्रमहरू होइन सम्बन्ध सबै वडाहरूमा कार्यक्रमहरू त अब हाम्रो गइरहेको हुन्छ होइन, त्यो कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुन्छ कि हुँदैन होइन, त्यो कार्यक्रममा अपाङ्गता भएका व्यक्तिले कति त्यहाँ चाहिँ नि फाइदा लिन सक्छन् अथवा उनीहरूको आफ्नो अधिकार स्थापित गर्न सक्छन् भन्ने सवालमा यहाँको मध्यनजर पनि त्यहाँ पुग्छ भनेर हामीले भन्दा के होला? एकदम एकदम. किन भन्दा अपाङ्गता भएका साथीहरूलाई पहिले त्यो किसिमको स्तर वृद्धि गर्नु पर्यो. एक्ज्याक्टली. उपस्थिति, भौतिक उपस्थिति होइन, मात्रैको कुरा मैले गरिनँ. मैले सबभन्दा पहिले ती अपाङ्गता भएका साथीहरूको क्षमता, उहाँहरूको दक्षता, उहाँहरूको अभिरुचि त्योसँग जोडिएर पहिले कार्यक्रम चलाउनु पर्ने हुन्छ. अब राजनीतिक मुभमेन्टमा पनि कम बेस वडामा सिङ्गो नगरमा नेतृत्व गर्न सक्ने साथीहरू हुनुहुन्छ होइन, मसँग जोडिनु भएको साथीहरू. अब त्यहाँ ती साथीहरूलाई चाहिँ नि चयन गरेर म भर्खरै आएको छु र यो यो जुन एउटा फाँट छ छुट्टै अपाङ्गसँग जोडिएको, त यो फाँटमा मैले विशेषतः कार्यक्रमहरू बनाएर मेरा कोही पनि साथीहरू, क्यापेबल साथीहरू
होइन र पछाडि पर्नु भएको साथीहरूले त्यो शिक्षा आयोजन गर्दै गर्ने तर क्यापेबल साथीहरूले त्यो खालको कहाँ कहाँ मैले त्यो उहाँहरूलाई समावेश गर्न सक्छु त्यहाँ म दृढतापूर्वक लाग्छु र त्यो मेरो अधिकार क्षेत्रभित्र पर्छ म ती अपाङ्गता भएका साथीहरूलाई साथमा साथ कानमा कान मिलाएर लिएर अगाडि बढ्छु यसमा दुई मात्रै छैन किन स्वयंमा अपाङ्ग छु यति कुरा भन्दै गर्दा हामीले पनि अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्था हामी जस्तो मिडिया कर्मीले पनि के अपेक्षा गर्छौँ भन्दाखेरि यहाँले गरेको काम चाहिँ ती 753 तहका होइन तहबाट तहले चाहिँ ती 753 तहले पनि केही कुरा सिकुन् होइन आज सिमरा उपमहानगरपालिकाको उपमेयर भोलाप्रसाद अधिकारीज्यू आफै अपाङ्गता भइकन पनि उहाँले यो कुरा हामीलाई पनि सिकाइदिनु भयो र हामी पनि यो कामको अनुसरण गर्न सुरु गर्छौँ भन्ने सन्देश जान्छ कि भनेर पनि अपेक्षा गरिएको हुन्छ यसमा यहाँको भनाइ के हुन्छ हजुर हजुर यसमा यस्तो छ मैले पनि अहिले एउटा मुहिम मैले अगाडि बढाइसकेको छु मेरो स्थानीय पहिले म आफै पनि त्यसको संस्थापक अध्यक्ष भएर काम गरेको संस्था र खास गरिकन जिल्लामा भएका अपाङ्गतासँग जोडिएका संस्थाहरू जसले काम गरिरहनु भएको छ उहाँहरूसँग म सुझाव सङ्कलन गर्दैछु उहाँहरूसँग म बसेर फेरि टेबलटक पनि गर्छु अहिले व्यस्तताको कारण मैले उहाँहरूसँग बस्न पाएको छैन यद्यपि लिखित रूपमा तपाईँहरूले मलाई सुझाव तयार गरेर दिन सक्नुहुन्छ र आवश्यकता पर्दा हामी सँगै बसेर त्यसलाई वृहत छलफल पनि गर्न सक्छौँ भनेर मैले उहाँहरूलाई जानकारी गराएको छु अब म एकदमै यो नगरसभाको अन्तिम मुखमा आइपुगेको छु र यो अहिले म चुकेँ भने मैले एक वर्ष फेरि पर्खनु पर्छ र मेरो उपस्थिति अपाङ्गता क्षेत्रमा शून्यतामा रह्यो भने त्यो मेरो लागि राम्रो हुँदैन त्यस कारणले मैले उहाँहरूलाई मैले अन्य काममा व्यस्तता हुनु परे पनि अपाङ्गको क्षेत्रमा तपाईँहरूलाई लागेका कुराहरू गर्न सकिने कुराहरूको हकमा के गर्दा राम्रो हुन्छ त्यो कुराहरू तपाईँहरूले टिपोट गर्नुहोस् र हामीसँगै टेबलमा बसेर कुरा गरौँला गर्न सक्ने कुराहरूलाई अगाडि सारौँला अहिले के गर्न सकिन्छ अर्को साल के गर्न सकिन्छ मेरो 5 वर्षको कार्यकाल त निश्चित छ नि निश्चित समयभित्र म के दिन सक्छु नगरले के दिन सक्छ त्यो बारेमा मैले उहाँहरूलाई पहिलो जानकारी गराएको छु र उहाँहरू त्यो त्यो किसिमको तयारीमा हुनुहुन्छ जहाँसम्म 753 स्थानीय पालिकाहरू मा सन्देश जाने गरी के गर्न सक्नुहुन्छ भन्ने तपाईँको प्रश्नमा हो म चाहन्छु यो अपाङ्गता मुभमेन्ट हामीसँग आरक्षणका कुराहरू राज्यले विभिन्न ठाउँमा गरे पनि कार्यान्वयनको पाटो फितलो छ एकदमै सही म एउटा औद्योगिक क्षेत्रभित्र रहेको एउटा उपमहानगरभित्र छु हो तपाईँको एउटा नियमले ऐनले के भन्छ भने 25 वा 100+ कामदार भएका उद्योग कल कारखानाहरूमा कमसेकम 5% अपाङ्गता भएको व्यक्ति हुनुपर्छ कामदार प्राथमिकता त्यसलाई दिएको छ तर तपाईँ हेर्नुहोस् कहीँ पनि कार्यान्वयनमा पाउनुहुन्न यदि त्यो कारखानामा काम गर्दा गर्दै ऊ अपाङ्ग भएको छ भने अब उसलाई देखाएर 5% पुर्याउने कुरा छुट्टै हो तर उसले पहिले नै अपाङ्गता भएका व्यक्तिहरूको दक्षता अनुसार क्षमता अनुसारको मलाई काम देऊ न भनेर जाँदा उसले अहिले पनि त्यो महान सोच राख्दैन एक्ज्याक्टली र त्यसरी हामी रोजगारीबाट कतिपय कुरामा वञ्चित छौँ त मेरो कुरा के हो भने मलाई 753 मध्ये 752 जितुन् अपाङ्गताको क्षेत्रमा काम गरेर यस्तो उदाहरण पेश गरून् स्वयं अपाङ्गता भएको व्यक्तिले हाम्रो जति ध्यान पुर्याउन सकिरहेको छैन मलाई त्यो किसिमको चाहिने पछाडि पारुन् उहाँहरूले मलाई 752 पछाडि पारुन् अपाङ्गताको मुभमेन्टमा उहाँहरूले त्यो क्षेत्रमा त्यति काम गर्न सक्नुहोस् म 53 परौँ मलाई चित्त बुझ्छ मेरो देशभरिका अपाङ्गता बेहोरिरहेका साथीभाइहरूले अवसर पाउन् उहाँहरूको समग्र विकासमा स्थानीय पालिकाहरूले भूमिका खेलोस् म मैले गर्ने काम अघि मैले भने म एउटा राय सल्लाह सुझाव लिएर सम्बन्धित विधाहरूसँग बसेर जे निष्कर्ष निक्लिन्छ मेरो उपमहानगरको साधन स्रोतले जति भ्याउँछ म यही 79-80 जुन आर्थिक वर्षबाट मैले नगर सभा मार्फत जुन मेरो कार्यक्रम अगाडि बढ्छ म त्यहाँ केही न केही आकर्षक झलक यो क्षेत्रमा देखिने गरी अगाडि बढ्छु जस्तो यहाँले अघि 753 तहलाई कस्तो राम्रो सल्लाह सुझाव दिनुभयो क्या हामी हामीलाई पनि ती तमाङ दर्शकहरूले पनि साह्रै राम्रो अनुभूति गर्दै हुनुहुन्छ मलाई त्यो विश्वास छ किन भन्दाखेरि यहाँले दिएको सुझावमा अर्को सुझाव पनि यहाँले थप्दा कस्तो हुन्छ मैले यहाँसँग अनुमति मागेँ अपाङ्गता भन्ने कुरा त जतिखेर पनि हुँदो रहेछ नि त है ती जनप्रतिनिधिहरूलाई पनि त्यो खालको चाहिँ आवास चाहिँ हुनुपर्छ किन भन्दाखेरि अपाङ्गता जतिखेर पनि हुने रहेछ भन्ने कुराले पनि तपाईँ 753 तहको चाहिँ यो कुरा पनि ध्यान दिनुहोस्
है भन्ने खालको पनि सुझाव हुन सक्छ हैन एकदम हुन सक्छ यो कुरा मलाई अहिले निर्वाचित भएर आउनुहुने जनप्रतिनिधि साथीहरूलाई हामीले भनिदिए मात्रै उहाँहरूले बुझ्नुहुन्छ जस्तो पनि लाग्दैन त्यस कारणले म त्यति धेरै त कुरा नगरौँ होइन तर अपाङ्गता आमाको गर्भदेखि सुरु हुन्छ र मृत्युको अगाडिसम्म जुनसुकै बेला पनि हुनसक्छ जुन तपाईँको आफूलाई पनि होइन होइन लिनु पर्छ म एउटा सबल मान्छे म एउटा दुर्घटनामा आफ्नो वा अरूका कारणबाट परेँ र मैले आज अपाङ्गता बेहोरेँ र अपाङ्गता हामीले बेहोऱ्यौँ भने पनि अहिलेको वैज्ञानिक जुन एउटा विधि विधान छ जुन एउटा चाहिँ नि एउटा छ उपकरणहरू छ जुन एउटा यो विज्ञानले उन्नति गरिरहेको अवस्था छ अब यो यसको अगाडि मलाई कोही पनि अपाङ्ग अर्थात् कुनै किसिमले समाजमा योगदान परिवारमा योगदान स्वयं आफू अत्यन्त कमजोर म केही गर्न सक्दिनँ भन्ने अवस्थामा रहनुपर्ने स्थिति मैले देख्दिनँ उसले समाजमा पनि योगदान गर्न सक्छ परिवारमा योगदान गर्न सक्छ तपाईँ हामीलाई केही थाहा छ र समग्रमा अपाङ्गता भएका साथीहरूलाई अवसरको खाँचो हो होइन उहाँहरूलाई अवसरको खाँचो हो उहाँहरू पनि यो समाजलाई योगदान दिन सक्ने मान्छे हुनुहुन्छ त्यति कुरा भन्दै गर्दा उपमेयर साहब अब हाम्रो समय पनि करिब करिब सकिन लागेको छ कति राम्रो कुरा कति छिटो समय अलिकति छिटै जाँदो रहेछ यो समयको गतिलाई हामीले छिटो जाँदो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ र यो भन्दै गर्दा अब त्यसो भए म अपाङ्गता भइसकेँ भनेर अनुभूति गरेर ती कार्यालयहरू अपाङ्गता मैत्री बनाइदिने कार्यक्रमहरू अपाङ्गता मैत्री बनाइदिने आफ्नो पालिकाहरू पनि बनाउँदै गर्दा अपाङ्ग मैत्री बनाउनुलाई यहाँको ती 753 तहलाई पनि केही सुझावहरू छन् एकदम एकदम छ यसमा चाहिँ के छ भने हाम्रो क्षेत्रलाई खास गरिकन एउटा सहजीकरण गर्ने जस्तो यो हाम्रो एउटा विशेष कार्यक्रम छ नि यसमार्फत म के भन्न चाहन्छु भने भौतिक संरचना मा स्थानीय पालिकाहरूले यदि बनाएको छैन भने अविलम्ब एक्ज्याक्टली अपाङ्ग मैत्री भौतिक संरचना बनाइदिनु पर्यो भौतिक संरचना बनिसकेपछि अब तिमीले आउन जान सजिलो भयो तिमीलाई तिमी अब लाइनमा बस भनेर त्यहाँ घन्टौँ अपाङ्गता भएका व्यक्तिहरू सेवा लिन जाँदा घन्टौँ बस्नुपर्ने उभिनुपर्ने त्यो अवस्था पनि नआओस् उहाँहरूलाई यदि उहाँहरू त्यहाँ जानुभएको छ भने प्राथमिकतामा हामीले अरू साङ्ग साथीहरूलाई बरु सम्झाउनुपर्छ सम्झाएर उहाँहरूलाई प्राथमिकतामा चाहिँ अगाडि लगेर उहाँहरूको काम गरिदिउँ एक्ज्याक्टली कति राम्रो दुईटै कुरा आउनु पर्यो भौतिक संरचनामा पहुँचाउनु पर्यो अनि फेरि उहाँहरूको उपस्थितिमा काममा चाहिँ नि उहाँहरूलाई अगाडि चाहिँ नि प्राथमिकतामा हालिदिनु पर्यो गरिदिनु पर्यो त्यसरी चाहिँ नि गरिदिँदाखेरि यो क्षेत्र यो सेक्टरका साथीहरूलाई धेरै राहत महसुस हुन्छ यो अपाङ्ग आन्दोलनले पनि भौतिक संरचनामा अपाङ्ग मैत्री संरचनाको बारेमा हामीले धेरै बहस गर्यौँ धेरै कार्यक्रमहरू चलायौँ र धेरै सङ्घ संस्थाहरूले अहिले पनि त्यो कार्यक्रमहरू चलाइरहनु भएको छ त यो कार्यक्रम यति तीव्र गतिमा आइसकेपछि मलाई लाग्छ नयाँ बनेका भौतिक संरचनाहरू वा पुराना भौतिक संरचनाहरूमा पनि ऱ्याम्पको व्यवस्था लिफ्टका व्यवस्था वा सहजीकरण त्यो अपाङ्ग मैत्रीको व्यवस्थाहरू भएको हुनुपर्छ यदि कोही कसैले बनाउनु भ्याउनु भएको छैन भने अब हाम्रो यो कार्यक्रम मार्फत पनि म उहाँहरूलाई अनुरोध गर्छु यहाँहरूले चाहिँ नि त्यो किसिमको अपाङ्ग मैत्री भौतिक संरचनामा जोडिदिनु होला अविलम्ब त्यो बनाइदिनु होला र अपाङ्गता भएका साथीहरू त्यहाँ कुनै सेवा लिन आउनुहुन्छ त्यस्तो सेवाग्राहीहरू भने कमसेकम तपाईँले आफ्ना सहायक कर्मचारीहरूलाई कार्यालय सहायकहरूलाई जसले पहिलोचोटि उहाँहरूलाई देख्छ उहाँहरूको खबर तपाईँसम्म पुग्ने वातावरण बनाएर अनि आफू तल ओर्लेर आएर हुन्छ कि अपाङ्गता भएको साथीलाई माथि बोलाउन अनुकूल मिल्छ के छ त्यो सजिलो के हुनसक्छ त्यो हिसाबले यहाँहरूले चाहिँ नि सहयोग गरिदिनु होला मैले यहाँहरूसँग आफ्नो यो वर्गीय एउटा क्षेत्र पनि भएकोले 753 पालिकाका मेरा आदरणीय प्रमुख उपप्रमुख मित्रहरूसँग म यो अनुरोध पनि गर्दछु कस्तो राम्रो साह्रै राम्रो आज हाम्रो यो कार्यक्रमको प्रतिष्ठा पनि बढाएको छ यहाँको यो यहाँको उपस्थिति र यहाँको आफ्नो सल्लाह सुझाव त्यो 753 तहलाई यति भन्दै गर्दाखेरि हाम्रो करिब करिब समय सकियो यहाँ चाहिँ उहाँ त्यति टाढादेखि हाम्रो स्टुडियोमा आज अपाङ्गता आवाज टेलिभिजन कार्यक्रम जुन नेपाल टेलिभिजनबाट ती तमाम दर्शकले थाहा पाउने खालको चाहिँ नि व्यवस्था गर्नको लागि यहाँ आइदिनु हो यहाँलाई धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ यो अवसर यो मैले यहाँहरूको यो राष्ट्रिय प्रसारणमा जोडिने एउटा अवसर पाएँ मैले आफ्नो वर्गीय तथा जनप्रतिनिधिको हैसियतले मेरो जितपुर सिमरा उपमहानगरपालिकाको बारेमा केही कुरा बताउन पनि पाएँ यो अवसर यहाँले जुराइदिनु भयो त्यसको लागि विशेष तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद
दर्शकबिन आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम बारे सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो कार्यालयको सम्पर्क नम्बर 49 11 092 वा इमेल ठेगाना disabilityvoice05@gmail.com पनि पठाउन सक्नुहुनेछ। साथै कार्यक्रम अपाङ्गता आवाजलाई हाम्रो युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा पनि हेर्न सक्नुहुनेछ। हस् त अर्को साता यसै समयमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार। समतामूलक समाजको निर्माण गरी विकासको मूल धारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता।